माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 6औं अधिवेशनको 21औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 132 को उपनियम 7 बमोजिम कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गतको प्रदेश सभा सचिवालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालयका शीर्षकहरूमाथिको छलफल प्रारम्भ हुन्छ। के हो माननीय सदस्य? सभामुख महोदय, सर्वप्रथम यो वार्षिक विकास कार्यक्रम आर्थिक मामिला तथा योजना मन्त्रालयले निकालेको छ। सभामुख महोदय, हामी कहाँ कर्णाली योजना आयोग छ। यो किताब निकाल्ने भनेको कर्णाली योजना आयोगले निकाल्नुपर्छ। कि त कर्णाली योजना आयोगले खारेज गरी पाऊँ सभामुख महोदय, होइन भने यो अधिकार अब उसलाई छैन। हिजो पहिला अधिकार कसलाई हुन्थ्यो भन्दाखेरि आर्थिक मामिलालाई थियो, त्यो बेला योजना आयोग थिएन। त्यसैले यो वार्षिक विकास कार्यक्रम भनिसकेपछि उसले निकाल्नुपर्ने थियो। सर्वप्रथम कुरा त्यो। अहिले जुन माननीय सभामुख महोदयले जुन दफा इङ्कित गर्नुभयो, प्रदेश सभा नियमावली 2074 को परिच्छेद 16 दफा 131 अनुसार हामी छलफलमा अगाडि बढ्नको लागि चाहिँ सम्माननीय सभामुखबाट रुलिङ भएको छ। यसमा के भन्छ भने सभामुख महोदय, उपदफा 1 मा प्रत्येक मन्त्रालयको निमित्त प्रस्ताव गरिएको खर्चको रकम सामान्यतया छुट्टा छुट्टै प्रत्येक मन्त्रालयको निमित्त प्रस्ताव गरिएको खर्चको रकम सामान्यतया छुट्टा छुट्टै शीर्षक अन्तर्गत राख्नुपर्ने छ। तर आर्थिक मामिला तथा योजना मन्त्रीले 2 वा सोभन्दा बढी मन्त्रालयहरू र विभागहरूको निमित्त प्रस्ताव गरिएको खर्चको रकम एउटै शीर्षकमा समावेश गर्न वा खास मन्त्रालयहरू अन्तर्गत सहज रूपमा वर्गीकरण गर्न नसकिने खर्चको रकमहरू एउटै शीर्षक अन्तर्गत राख्न सक्नेछन्। उपदफा 2 मा प्रत्येक शीर्षकमा पहिले सबै प्रस्तावित खर्च रकमको विवरण र त्यसपछि उपशीर्षकहरूमा विभाजित प्रत्येक खर्च रकमको विस्तृत विवरण उल्लेख गरेको हुनुपर्ने छ र त्यस्तो विवरणमाथि बैठकमा छलफल गर्न सकिनेछ भन्ने व्यवस्था छ। सभामुख महोदय, त्यो व्यवस्था भएर यो आएन, उपशीर्षकमाथि आएन। सरकारले वार्षिक विकास कार्यक्रम किताब ल्याउँदा विनियोजन विधेयकको भावना र मर्म विपरीत निम्न त्रुटिहरू गरी अपूर्ण कार्यक्रम ल्याएको हुँदा यो चाहिँ दफावार छलफलमा अगाडि बढ्न सक्दैन भन्ने नै हो। सभामुख महोदय, वार्षिक विकास कार्यक्रममा कसरी ल्याएको छ भने सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को वार्षिक विकास कार्यक्रम आर्थिक मामिला मन्त्रालयले प्रकाशित गरेको छ। मैले अघि पनि भने यदि यो वार्षिक विकास कार्यक्रम हो भने कर्णाली प्रदेश आयोगले निकाल्नुपर्ने हो कि आर्थिक मामिलाले। यदि त्यो निकालिसकेपछि वार्षिक विकास कार्यक्रम भनिसकेपछि साधारण खर्च पनि हुनुपर्छ। सभामुख महोदय, पुँजीगत खर्च पनि यसमा हुनुपर्छ। न पुँजीगत खर्च भनेर पुँजीगत खर्च छ, न साधारण खर्च भनेर साधारण खर्च छ। यहाँ केही साधारण खर्चमा घर भाडा भनेर राख्यो, अरू केही पनि राख्दैन। यो त कुनै पनि, मलाई विश्वास छ सम्माननीय सभामुख महोदय, कुनै पनि माननीयज्यूले कति पैसा आयो भन्ने कुरा चाहिँ देखाउन सक्ने अवस्थामा यो नभएकोले यसमाथि कसरी छलफल अगाडि बढ्न सक्छ भन्ने हो सभामुख महोदय। अर्को कुरो, आर्थिक वर्ष 77-78 को वार्षिक विकास कार्यक्रममा प्रदेश सरकारको दीर्घकालीन सोच 2100 को 2021 भनेर उहाँले भन्नुभएको थियो, लक्ष्य, उद्देश्य र रणनीति आर्थिक वर्ष 77-78 को आर्थिक वृद्धि दरको लक्ष्य उल्लेख चाहिँ हुनुपर्छ। त्यो पनि यो वार्षिक कार्यक्रममा छैन सभामुख महोदय। र अनि विकास कार्यक्रम बजेटको बाँडफाँड र प्रतिशत निम्नानुसार सुस्पष्ट हुनुपर्नेमा उल्लेख पनि भएको छैन। मैले अघि पनि भने सभामुख महोदय, साधारणको राख्नुपर्छ, विकास कार्यक्रम राख्नुपर्छ र हाम्रा हकमा चाहिँ स्थानीय तहलाई दिने सशक्तको अनुदान राख्नुपर्छ। त्यो उहाँहरूले राख्नुभएको छ, लास्टमा राख्नुभएको छ। त्योभन्दा अगाडि त्यो बढेको छैन सभामुख महोदय। खर्चको आधारमा विकास कार्यक्रमको विनियोजन बजेट र प्रतिशत उल्लेख हुनुपर्नेमा नगरिएको चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्था भनेर यो वार्षिक किताबमा चाहिँ राखिएको हुनुपर्छ सभामुख महोदय। एकमुष्ट होला तर त्यो राखिएको छैन। अर्को कुरा, रणनीतिक स्तम्भ, प्राथमिकता, दिगो विकास, लक्ष्य सङ्केत, लैङ्गिक सङ्केत, जलवायु सङ्केत, क्षेत्रगत उपक्षेत्रका आधारमा कति विकास कार्यक्रम विनियोजन बजेटको उल्लेख गर्नुपर्नेमा यसमा गरिएको छैन। उहाँले चाहिँ यो आयव्ययमा चाहिँ गर्नुभएको छ, तर यसले गरेको कुरामा मानिँदैन सभामुख महोदय। यो किताबमा गरेर चाहिँ एकमुष्ट आउनुपर्ने हुन्छ।
त्यस्तै सभामुख महोदय, रूपान्तरणकारी योजना कति छन् कुनै उल्लेख भएको छैन। के रूपान्तरमा गेम चेन्जिङ भनेर भनिन्छ नि, त्यो सरकारले ल्याउनुपर्छ यो किताबमा। वार्षिक कार्य त्यो आएको छैन सभामुख महोदय। क्षेत्रगत नतिजा सूचकमा नतिजा सूचक आभा 75-76 को प्रगति, 76-77 को अनुमानित प्रगति र 77-78 को लक्ष्य उल्लेख गरेको हुनुपर्ने र सूचकका आधारमा बओसी नम्बर त्यो बजेट उपशीर्षक नम्बर कार्यक्रममा क्षेत्रगत स्तम्भ प्रमुख प्रतिफल हालसम्मको प्रगति प्रस्तावित आवामा सञ्चालन हुने क्रियाकलापहरू समावेश गरी वार्षिक कार्यक्रम तयार गरिएको हुनुपर्छ। पोहोर साल उहाँहरूले चाहिँ गत वर्षको अनुमानित जोडेर आउनुभयो। अब के भयो त, हाम्रो कति प्रगति भयो, अब के गर्नुपर्छ र कस्तो हुन्छ भने यो वार्षिक उसमा आउनुपर्छ। त्यो पनि आएन सभामुख महोदय। अब मैले भन्न खोजेको, यदि मन्त्रालयले पोहोर सालको जस्तै 2 भाग नआउने हो भने, यो आउँछ भनेपछि मेरा कुरा केही कुरासम्म नमिल्न सक्छ। यदि नआउने हो भने वार्षिक विकास कार्यक्रममा पुँजीगत र चालु प्रशासनिक सहितको शीर्षकमा बजेट विनियोजन भई आउनुपर्नेमा नआएको र मन्त्रालय कार्यालयगत चालु र पुँजीगत शीर्षक थाहा नहुने गरी गोल मोटोलमा वार्षिक विकास कार्यक्रम ल्याइएको छ सभामुख महोदय। 2 नम्बरमा भने पोहोर सालको म एउटा उदाहरण दिन चाहन्छु सभामुख महोदय। वार्षिक विकास कार्यक्रम यो कृषिले ल्याएको थियो, त्यसमा सबै कुराहरू लेखिएको थियो। भलै उहाँले चाहिँ पछि पैसा खर्च गर्नेमा मनपरी गर्नुभयो, त्यो अर्को कुरा हो, तर त्यसरी आउनु पर्थ्यो। यो पनि गोल मोटरमा ल्याएर कुनै पनि माननीयलाई थाहा नहुने गरेर यो कुरा ल्याइएको छ सभामुख महोदय। यदि यो मन्त्रालयगत वार्षिक विकास कार्यक्रम भाग 2 को हो भने मैले अब यो पनि भनिसकेँ सभामुख महोदय। 2077 मा त्यो ल्याउने कुरामा यिनले ल्याएको छैन। त्यसरी नै सबै मन्त्रालय र कार्यालयहरूमा घर भाडा, केही मात्रामा कार्यालय सामग्रीहरू जस्तै फर्निचरहरू, सोफा, टेबल, कुर्सी, दराज, पर्दा, कार्पेट, फोटोकपी मेसिन, प्रिन्टर, ल्यापटप आदिको खरिद गर्न बजेट विनियोजन भएको हुँदा यो किताब विकास क्रियाकलापहरूको मात्र सङ्गालो हो भन्न नसकिने भएकाले अनि अन्य शिरोभारका शीर्षकमा धेरै अङ्कमा हुने खर्चहरू उल्लेख नगरी गुप्त राखिएकोले अब यो कि त यो पनि पुँजीगत भन्नु पर्यो सभामुख महोदय। यस्तोसम्म भनिएको छ कार्यालय मर्मत पुँजीगत भनेर पनि राखिएको छ सभामुख महोदय। यी विषय छलफलमा उठाउनु पर्यो माननीय सदस्य। होइन, मैले यो बजेटमाथिको छलफलमा उठाउनु पर्यो सभामुख महोदय। यी कारणले यो अगाडि चल्न सक्दैन भनेर मैले चाहिँ प्रस्ट्याउन खोजेको सभामुख महोदय। त्यसको लागि म अनुमति पाऊँ। यो छलफल हुन सक्दैन भन्ने कुरामा मैले यो चाहिँ यो तर्क दिएको हो सभामुख महोदय। अरू पनि मूलभूत कुराहरू छन्। बजेटको मूलभूत सिद्धान्तको प्रतिकूलता हुने गरी पुँजीगत शीर्षक अन्तर्गत सार्वजनिक निर्माण कार्य शीर्षकहरूमा एकमुष्ट भन्ने नयाँ शीर्षक सिर्जना गरी सबै जिल्लाका कार्यक्रमहरूमा 1,72,96,96,00,000 भने एकमुष्टमा राखियो सभामुख महोदय। त्यसरी चाहिँ अघि नै मैले भने उपशीर्षक नराखिकन एकमुष्टमा रकम राख्न पाइन्न। त्यसका उदाहरणको लागि मैले दिन चाहन्छु सभामुख महोदय। भौतिक पूर्वाधार विकास मन्त्रालय पुल, सडक, खानेपानी, सिँचाइ, नदी नियन्त्रणमा 1,15,56,00,000 भने एकमुष्ट राख्यो। त्यसरी राख्न पाइन्न हो सभामुख महोदय। कृषि मन्त्रालय साना सिँचाइमा रु 27,70,00,000 विनियोजन गरेको छ सभामुख महोदय। म यो सम्मानित हाउसलाई भन्न चाहन्छु कि बजेट वक्तव्यको किताबको बुँदा नम्बर 72 नम्बरमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रोजगारमूलक साना सिँचाइको लागि रु 35 करोड विनियोजित गरेको छु भनिए तापनि जम्मा कति आयो त अहिले 27,70,00,000 आयो सभामुख महोदय। बजेटमा भएको कुरालाई वार्षिक कार्यक्रममा कसरी आउन मिल्छ सभामुख महोदय? यस कारणले पनि यो छलफल अगाडि बढ्न सक्दैन भन्ने कुरो हो। बजेट वक्तव्य किताबको बुँदा नम्बर 153 मा ग्रामीण विद्युतीकरण र ऊर्जा विकासका लागि रु 50 करोड विनियोजित गरेको छु भनी तापनि उक्त शीर्षकमा जम्मा 34 करोड 35 लाख मात्र विनियोजित भएको छ सभामुख महोदय। त्यस्तै बजेट वक्तव्य किताबको बुँदा नम्बर 51 मा आधारभूत खाद्य सुरक्षाका लागि अत्यावश्यक खाद्य वस्तु खरिद, ढुवानी र भण्डारणका लागि रु 55 करोड विनियोजित गरेको छु भनिए तापनि यो विनियोजित कहीँ पनि देखिँदैन। म एउटा यो सम्मानित सभा संसदलाई भन्न चाहन्छु 50 करोडको खाद्यान्न भण्डार छ, कतै त्यो क्वेसन आउन सक्छ। 45 करोडको चाहिँ खरिद गर्ने
5 करोडको ढुवानी भनेको चाहिँ कोभिड-19 को लागि भनेर भनेको छ सभामुख महोदय। त्यस्तै बजेट वक्तव्य किताबको बुँदा नम्बर 156 वीरेन्द्रनगर सहर एकीकृत विकास परियोजना सञ्चालन गरी नेपाल सरकारको समन्वयमा राजधानीमा वीरेन्द्रनगरको एकीकृत रूपमा भनेर त्यो आएको छ। त्यसमा चाहिँ 51 करोड विनियोजन भएको छ, त्यो कहीँ देखिँदैन सभामुख महोदय। बजेट वक्तव्य किताबको बुँदा नम्बर 197 मा सुर्खेत विमानस्थलको स्तरोन्नति र प्रदेशको समृद्धिमा टेवा पुर्याउन उच्च प्रतिफल हुने जलविद्युत आयोजनामा लगानीका लागि वित्तीय व्यवस्थापनतर्फ रु 75 करोड विनियोजित गरेको छु भनिए तापनि यो सबैको किताबमा छ सभामुख महोदय। शीर्षक नतोकी आर्थिक मामिला मन्त्रालयको भइपरि आउने विविध पुँजीगत शीर्षकमा रु 25 करोड र रु 50 करोड भनेर एकमुष्ट राखिएको छ। शीर्षक एउटा लेख्ने, बजेटमा एउटा लेख्ने, फेरि आएर त्यो गर्न पाइँदैन। यो चाहिँ यो विनियोजन विधेयकको चाहिँ बर्खिलापमा हुन्छ सभामुख महोदय। बजेट वक्तव्य किताबको नम्बर 55 मा रोजगारमूलक पूर्वाधार विशेष कार्यक्रमका लागि रु 1 अर्ब 20 करोड विनियोजित गरिएको छ। तर सभामुख महोदय त्यो पैसा कहाँ रहनु पर्थ्यो? त्यो पैसा भौतिक मन्त्रालयमा रहनु पर्थ्यो। गत वर्षको यही पैसाको कुरोले सभामुख महोदय हामी त्यतिखेर पनि यो हाउस अवरुद्ध भएको थियो र त्यो अहिले फेरि मुख्यमन्त्रीको कार्यालयमा राखिएको छ। यो गलत हो कि होइन सभामुख महोदय? यस कारणले पनि यो सदन अगाडि चल्न सक्दैन भन्ने कुरा हो सभामुख महोदय। आर्थिक वर्ष 77-78 को बजेट वक्तव्यमा सार्वजनिक खर्चमा मितव्ययिता शीर्षक अन्तर्गत 183 देखि 188 नम्बर बुँदामा उल्लेखित प्रतिबद्धता विपरीत निम्न बजेटहरू चाहिँ विनियोजित भएका छन् सभामुख महोदय। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय खर्च शीर्षक नम्बर 31-17-2 भवन मर्मत सम्भार पुँजीगतमा रु 5 करोड विनियोजन भएकोले र उक्त शीर्षक व्यय अनुमानको विवरण खर्च शीर्षकगत स्रोतगतमा कहीँ पनि उल्लेख भएको छैन सभामुख महोदय। कहीँ देखाइएको छैन, एकैचोटि यो 5 करोड आएको छ सभामुख महोदय। महान्यायाधिवक्ताको कार्यालय, कृषि मन्त्रालय लगायतका अन्य मन्त्रालय र मातहतका कार्यालयको कार्यक्रममा परामर्श तथा करार सेवा शीर्षकहरूमा बजेट विनियोजित भएकाले त्यो पनि भएको छ। अब यहाँ हामी अर्को राख्दैनौँ, करार राख्दैनौँ, महान्यायाधिवक्ताकोमा करार राख्नुपर्ने आवश्यक छैन सभामुख महोदय। त्यसरी नै हामीले भनेका छौँ कुनै नयाँ संरचना बनाउने छैनौँ। प्रदेश समन्वय इकाइमा चाहिँ नयाँ संरचना उहाँहरूले तयार गर्नु भएको छ। प्रदेश समन्वय इकाइ स्थापनाको लागि बजेट व्यवस्था गरेको छ। हुनलाई बजेट कम छ सभामुख महोदय, त्यसमा चाहिँ 5 लाख छ, तर यो नीतिको कुरा हो। म अर्को भन्न चाहन्छु सभामुख महोदय, बजेटमा 1 पैसा तलमाथि पर्नु हुँदैन सभामुख महोदय। तर उहाँहरूले म यही आज हाम्रो छलफल हुने विषय जुन हाम्रो यो संसदकै छ त्यसको लागि व्यय अनुसारको विवरण रहेको बजेट चाहिँ प्रदेश सभाको सचिवालयमा सभामुख महोदय 10 करोड 9 लाख 13 हजार हो। तर वार्षिक कार्यक्रममा उल्लेख भएको रकम चाहिँ 1 करोड 8 लाख 40 हजार मात्रै छ सभामुख महोदय। उल्लेख नभएको रकम भनेको 9 करोड 73 हजार हो। तर यहाँ क्वेसन आउन सक्ला, यो त सांसदहरूको तलब भत्ता के प्रशासनिक खर्च हो भनेर भन्न कुरा नआउला भन्न म सक्दिनँ, आउँछ होला। त्यस्तो हो भने यसमा घर भाडा किन राखियो? घर भाडा पनि उतै राख्नु पर्थ्यो। अरू खर्च जस्तै तालिम भत्ता, तालिमका कुरा आउनु पर्थ्यो, त्यो नभएपछि त्यो पैसा नै छैन सभामुख महोदय। मुख्यमन्त्री तथा मन्त्री परिषदकोमा 6 अर्ब 18 करोड 46 लाख 68 हजार चाहिँ छुट्याइएको छ। तर यो किताबमा गर्दाखेरि मैले 2 दिन लगाएर जोडेको छु सभामुख महोदय। यसमा जम्मा चाहिँ कति आएको छ भने 6 अर्ब 8 करोड 63 लाख 41 हजार आएको छ। यसको अन्तर भनेको 9 करोड 83 लाख 27 हजार परेको छ। यस्तो किसिमको बजेटले अनि हामी कसरी छलफल गर्न सक्छौँ सभामुख महोदय? त्यसकारणले मैले, किनकि विपक्षी के भनेर उठ्यो के गर्यो भन्ने कारणले यी सबै तर्कहरू, यी सबै भएका कमी कमजोरीहरू, यी सबै गलत भएका कुराहरूलाई हामीले देखाइसकेपछि यसमा चाहिँ यो छलफल अगाडि नजाओस् र यो अनुसारको चाहिँ भाग 2 को यो किताब पनि कर्णाली प्रदेश आयोगले लिएर आओस् सभामुख महोदय। मैले हेर्दैछु यस्तो बेलामा उपाध्यक्ष जस्ता मान्छे यहाँ हुनुहुन्न, होइन भने त्यसलाई खारेज गर्नु पर्यो, त्यो आउनु पर्यो र मन्त्रालयका भाग 2 का सबै खर्चहरू साधारण आएको किताब आउनु पर्यो, अनि मात्र यो सदन अगाडि चल्न सक्छ, नभए चल्न सक्दैन सभामुख महोदय।
मान्य सदस्यले जुन तर्क गरेर सदन चल्न सक्दैन भन्नुभएको छ, त्यो जुन धारा उल्लेख गर्नुभएको छ नियमावली 74 को नियम 131 बमोजिम भनेर हामीले आज छलफल गर्दै गरेको नियम 132 को उपनियम 7 बमोजिम हो। त्यसअनुसार हामीले छलफल गरिराखेका छौँ। जहाँसम्म यो संविधानको धारा चाहिँ 207 मा राजस्व र व्ययको अनुमानको त्यसको अनुमान सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू र प्रदेश विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरूको चाहिने प्रस्तुति आर्थिक मामला मन्त्रालयले गर्ने भन्ने छ संविधानको। त्यसैले अरू विषय जो माननीय सदस्यले उठाउनु भएको छ त्यो बजेटको छलफलकै क्रममा उठाउन सकिने विषय भएको हुनाले माननीय सदस्यहरूले बसेर सहयोग गर्नु पर्यो। होइन सभामुख महोदय, अहिले भनेको कुरा त्यो होला 132 मा छलफल भयो भन्दैमा 131 लाई बाइपास गर्न मिल्छ। त्यो किसिमले चाहिँ उहाँहरूले वार्षिक विकास कार्यक्रमको किताब ल्याउनु भयो। 132 को हो भने मन्त्रालय वाइज आउनु पर्यो। त्यो किताब मन्त्रालय वाइज उहाँहरूले नाम मात्र लेखेर मन्त्रालय वाइज हुन सक्दैन सभामुख महोदय। त्यो माइक खोलिदिउ न भाइ। हो 132 अनुसार त मन्त्रालयको विषयगत हुनु। यो वार्षिक विकास कार्यक्रम संविधानको धारामा त्यो लेखे तापनि पछि आएर योजना आयोग बनाइसकेपछि अब योजना आयोगको काम के हो सभामुख महोदय, त्यो एउटा कुरा। र दोस्रो कुरा 131 मा उपशीर्षकमा नल्याएको हुनाले र अर्को कुरा यो जुन चाहिँ मन्त्रालय वाइज भनेर एउटा वार्षिक कार्यक्रम एउटा किताब ल्यायो, यहाँ चाहिँ चालु खर्च कुनै नदेखिएको हुनाले कसरी अगाडि छलफल गर्न सकिन्छ सभामुख महोदय? ती विषयहरू छलफलकै क्रममा उठाउन सकिन्छ माननीय सदस्य। छलफलको विषयमा होइन, यो गलत भएको कुरामा छलफल हुन सक्दैन भन्ने हाम्रो मान्यता हो सभामुख महोदय। छलफलमा प्रवेशै नगरी कसरी प्रश्न उठाउन सकिन्छ माननीय सदस्य? सभामुख महोदय, छलफलमा प्रवेश गर्ने वातावरण नै बनायो नि त। किताब त हामीलाई दिएको छ नि सभामुख महोदय, हामीले हेरेका छौँ त, पढेरै आएका छौँ त। यो छलफलमा लायक नभएर त्यसकारण आज मैले बिहान एउटा स्टाटस हालेको थिएँ सभामुख महोदय, फ्लाइङ भनेर भनेको थिएँ। यो फ्लाइङ भएर त कसरी आउन सक्छ सभामुख महोदय? यो फ्लाइङ भयो। यो फ्लाइङ भएको हुनाले हाम्रो चाहिँ छलफल हुन सक्दैन। त्यस कारणले उहाँले यही अनुसारको उपशीर्षकका बजेटहरू साधारण र पुँजीगतलाई मिलाएर ल्याएर र उहाँहरूले बजेटमा लेखेका कुराहरू चाहिँ जुन कुराहरूले उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो त्यो प्रतिबद्धता जाहेर नभएको हुनाले तिनलाई हटाएर अनि बजेटहरू चाहिँ प्रत्येक मन्त्रालयको शीर्षक वाइज, मैले अघि पनि भन्दै थिएँ सभामुख महोदय, पोहोर साल कसको आएको थियो? यो कृषिको एकदम शीर्षक वाइज हामीले धन्यवाद पनि दियौँ। भले आजका दिनमा चाहिँ सबै त्यो बेतुक भयो, जथाभावी भयो, त्यो अर्को कुरा छ। यो नआउँदासम्म त कसरी हुन्छ, कसरी छलफल हुन्छ सभामुख महोदय? यो गोल मोडलमा कसरी छलफल हुन सक्छ? कुन चाहिँ माननीयले यहाँको प्रशासनिक खर्च कति छ भनेर यो किताबबाट कुन चाहिँ यदि कुनै माननीयज्यूहरूले प्रशासनिक खर्च पनि यो विकासमा हामीले देखेका छौँ भन्नुभयो भनेपछि हामी पुनर्विचार गर्न सक्छौँ सभामुख महोदय। बसेर सहयोग गरौँ माननीय सदस्य, बसेर। हजुर हामी के गर्ने? बडा खर्च गर्ने पऱ्यो हजुर। आसन ग्रहण गरेर सहयोग गरौँ माननीय सदस्य। छलफलको क्रममा प्रश्न उठाउँ। सभामुख महोदय, हामीले छलफलको उसमा नगर्ने भनेकै होइन, एउटा रीत हुन्छ सभामुख महोदय। अदालतमा कुनै मुद्दा दायर गर्नु पर्यो भने
फिर्याद पत्र चढाउनु पर्यो भने सभामुख महोदय रिट नपुगेकोलाई चाहिँ अगाडि बढ्दैन, त्यो दर्ता हुँदैन सभामुख महोदय। यो रिट नपुगेको चिजलाई छलफल गरायौँ भने त रिट पुगेको छ भन्ने मान्यता हुन्छ। त्यस कारणले रिट नपुगेका डकुमेन्टमाथि छलफल नगरी सम्माननीय सभामुखलाई हामी के आग्रह गर्न चाहन्छौँ भने के कस्तो भएको रुलिङ गर्नुपर्ने, रिट पुर्याएर ल्याऊ भन्नु पर्यो सभामुख महोदय, कि त यी कुराहरू चाहिँ होइनन् भन्नु पर्यो। बजेटमा बक्तेजमा आएका कुरा र वार्षिक कार्यक्रममा भएका कुरा सबै ठिक छन् भन्नु पर्यो सभामुख महोदय। रितै नपुगेको विषयमाथि छलफल हुन नसक्ने भएको हुनाले हामीले विनम्र आग्रह गऱ्यौँ कि सम्माननीय सभामुख महोदयलाई कि यो चाहिँ स्थगित गरी यो त्यो अनुसारको हामीले भने अनुसारको चाहिँ बजेट चाहिँ तयार भएर आओस् भन्ने हामी विनम्र आग्रह गर्न चाहन्छु सभामुख महोदय। जो नियमावलीको धारा उल्लेख गर्नुभएको छ त्यो धारा अन्तर्गत हामी छलफल गर्न गइरहेका छैनौँ माननीय सदस्य। हामी अर्को धारा अन्तर्गत छलफल गर्न गइरहेछौँ। जहाँसम्म पुस्तक कसले निकाल्नुपर्छ भन्ने कुरा छ त्यो यसले निकाल्नुपर्छ भन्ने छैन, संविधानले नै आर्थिक मामिला मन्त्रालयलाई त्यो निकाल्ने प्रस्तुत गर्ने भनेर भनेको छ। त्यस विषयमा रिट पुगेन भन्न सकिएन माननीय सदस्य। त्यसैले बसेर सहयोग गरौँ। छलफलकै क्रममा अरू कुराहरू जो माननीय सदस्यले गत वर्षको खर्च, अहिलेको नगर्नुपर्ने चालु पुँजीगत भन्ने प्रश्नहरू छन्, ती प्रश्नहरू छलफलकै क्रममा उठाउन सकिन्छ। सभामुख महोदयले भनेको 132 अनुसार भन्ने 132 अनुसार हो भने त्यो अनुसारको पनि किताब आयो नि त सभामुख महोदय। 132 को आधारमा हामी छलफल गर्दैछौँ भने त्यहाँ चाहिँ साधारण खर्च र पुँजीगत खर्च दुइटै आउनुपर्छ कि पर्दैन सभामुख महोदय? आग्रह गर्न चाहन्छु सभामुख महोदयलाई त्यो चाहिँ पुँजीगत खर्च र चालु खर्च सबै त्यो 132 को नियमावलीको के अरे ऊ अनुसार चाहिँ धारा अनुसार आएको छ भने हामी मान्छौँ। त्यो अनुसार पनि त आएको छैन सभामुख महोदय। 132 को 7 अनुसार हामीले समूह विभाजन गरेर छुट्टा छुट्टै शीर्षकमा छलफल गर्दैछौँ माननीय सदस्य। हो त्यही अब बल्ल कुरो आयो सभामुख महोदय। मैले भन्नु खोजेको पनि त्यही हो, शीर्षक गरिएको छ। आजको शीर्षकमा के छ भने यो हाम्रो चाहिँ सभाको आन्तरिक मामिलाको र सामाजिकको छ। यिनकै रकमहरू मिलेको छैन। नमिलेको माथि गएर त्यहाँ छलफल कसरी हुन सक्छ? त्यस कारणले पहिला मिलाएर ल्याउनु पर्यो भनाइ चाहिँ मेरो माग हो सभामुख महोदय। यही कुरा मिलेन, त्यही कुरा मिलेको छैन। बजेटमा तलमाथि छ अनि चालु खर्च यहाँ देखाइएको छैन। चालु खर्चमा एउटा घरभाडा देखाइएको छ, अरू देखाइएको छैन कि घरभाडा पनि किन देखाइयो सभामुख महोदय? यो नमिलेको पुस्तकमाथि छलफल गर्न मिल्दैन भन्ने हाम्रो आग्रह हो सम्माननीय सभामुखलाई। प्रक्रिया नमिलेको विषयमा प्रश्न उठाउन सकियो माननीय सदस्य। अरू विषयवस्तुको हिसाबले छलफलमा नगइकन ती प्रश्न उठाउनु त्यति सान्दर्भिक नहोला। त्यसैले बसेर सहयोग गरौँ माननीय सदस्य। जब प्रक्रियै मिल्दैन भने यहाँ हाम्रो मर्यादा पालक बस्नु भएको छ सभामुख महोदय। उहाँहरूकोमा के हुन्छ, अगाडि बढ भनेर पाइला ल्याउनुपर्छ। दाहिने खुट्टो अगाडि भने दाहिने खुट्टो अगाडि हिँड्नु पर्यो नि, बायाँ खुट्टो अगाडि गरेर हिँड्न पाइन्छ। यही किसिमले प्रक्रिया नमिलेकोमा छलफल हुन सक्दैन भन्ने चाहिँ हाम्रो विनम्र आग्रह हो सभामुख महोदय। विभिन्न मन्त्रालयका शीर्षकहरू अन्तर्गतको जो कुरा छ, जो प्रश्नहरू छ, ती प्रश्नहरू प्रक्रियागत होइनन् माननीय सदस्य। त्यसैले प्रक्रियागत प्रश्न त्यसका सम्बन्धमा उठाउनु त्यति सान्दर्भिक हुँदैन। जो हामी छलफल गर्न गइरहेछौँ त्यसमा हामीले समूह विभाजन गरेर विभिन्न मन्त्रालयका फरक फरक शीर्षकहरूमाथि छलफल गर्ने भनेको छ। हामी त्यही गर्दैछौँ आज। सभामुख महोदय, मैले सोचेँ म साँच्चै लाटै रहेछु, म बुझ्दैन रहेछु। त्यही फरक फरक शीर्षकमाथि नै बजेट डिफ्रेन्ट आयो। त्यस्तो डिफ्रेन्ट आएको बजेट कसरी हिसाब किताब अगाडि बढ्न सक्छ सभामुख महोदय? कोलोनीकाले उसले चाहिँ लेखा परीक्षण गर्दाखेरि नमिलेका कागज फर्काउँछ। अब हामीले यो किताब आइसकेपछि पत्ता लगायौँ कि यो हिसाब किताब मिलेको छैन, प्रक्रिया मिलेको छैन, राख्नुपर्ने हिसाब राखेको छैन। त्यस कारण नराखेको हुनाले मिलाएर ल्याउनको लागि सभामुख महोदयले रुलिङ गर्नको लागि हामी विनम्र अनुरोध गरिरहेका छौँ। त पैसा फरक पर्यो अनि हामी गएर त्यहाँ छलफल गर्न मिल्छ सभामुख महोदय? संविधानमा चाहिँ एकमुष्ट बजेट लेख्नु भनेर त लेखा छैन होला नि सभामुख महोदय। एकमुष्ट लेख्नु के अरे अबन्डा गरेर राख्नु भनेर त संविधानमा लेखा छैन नि।
यसले के भन्छ भने अवहेलना गर्न पाइन्न भन्छ सभामुख महोदय। जुन शीर्षकमा राखेको बजेट हो त्यही शीर्षकमा राख्नुपर्छ भन्छ सभामुख महोदय। अर्को ठाउँमा कुम्ल्याएर राख्न पाइँदैन भन्छ। त्यसो गर्न पाइन्छ त सभामुख महोदय? आसन ग्रहण गरौँ। माननीय सदस्य, मैले बैठक अगाडि बढाउनु पर्ने हुन्छ। आसन ग्रहण गरौँ। माननीय सदस्य, आफैलाई दुःख किन दिनुहुन्छ? आसन ग्रहण गरौँ। माननीय सदस्य, आसन खडा गरेकै छु माननीय सभामुखज्यू। आसन खडा छ। आसन ग्रहण गरौँ। माननीय सदस्य, बैठक अगाडि बढाउनु पर्यो।
माननीय सदस्यहरू, अब यो बैठक आधा घण्टाका लागि स्थगित हुन्छ।